फेबुलो जिसुबराई नमस्ते। फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानल अनन्तमा ब्लग्समा। सन्चै हुनुहुन्छ होला। कालिम्पोङको मौसम ठिक छैन, पानी बर्खा याम हो, यस्तै छ। राति राति पानी डरलाग्दो पर्दैछ। दिन त्यस्तै भइरहेछ आज। पुचु, ओइ पुचु, कहाँ गयो? पुचुलाई देखाउँछु ल। चल्छस् त। High pipe, high pipe, high pipe, high pipe, high pipe, high pipe. गाइस, यस्तै छ आजको भिडियोमा। कुकुरसँग जिस्क्यो, चल्यो, बस्यो हो। तपाईँहरूलाई यस्तै भिडियो बनाएर देखाइरहेको छु। आई होप तपाईँहरूलाई मनपर्छ होला। विशेष गरेर आज चाहिँ मेरो बुढियाको चाहिँ आँखाको अपरेसन छ। उसलाई लिएर हस्पिटल जानु छ। आँखाको अपरेसन गर्नुपर्ने डेट हो आज उसको। आज उसलाई लिएर जान्छु। हुन त उसलाई एडमिटहरू गर्दैन, आँखा अपरेसन गरेर घर लिएर आउँछु। अपरेसन गरेको त देखाउन सक्दिनँ, तर पनि चाहिँ हल्का गएको बचाउनु तपाईँलाई देखाउँछु र अन्तसम्म बोलिरहनुहोस् है मेरो च्यानलमा। ओ गाइस, अलिकति सब्जी के आएको छ हेरेर लिएर आउँ। हाम्रो यहाँ गाउँको एकजना भाइको दोकानमा चाहिँ अर्ग्यानिक सब्जीहरू पाउँछ। बिहानै टाप्ठी भइहाल्छ कि उसले ल्याउने बित्तिकै गएर हेरेर ल्याइहाल्छु ल। अर्ग्यानिक सब्जी हाम्रो भाइको लुगा गरेर आएको छ। यो दोकानमा चाहिँ भाइले अर्ग्यानिक सब्जी लिएर आएको हुन्छ नि त कि बिहानै टाप्टी भइहाल्छ। भाइले चाहिँ बिहिबार कालिम्पोङ बिहिबारे हाटमा पनि लान्छ नि त सब्जीहरू कि के ल्याएको छ? ए के हो? निङ्ग्रो त्यो सस इस्कुसको मनपर्छ मलाई चाहिँ मुन्टा। भाइ भाइको त अन्त सब्जी टाप्टी भइहाल्छ नि त हो। हेर्नु गाइस, भाइको यहाँ दोकान नखोलिकन नै ऊ सब्जीहरू टापटिप भइसक्यो। हेर्नु त ऊ भित्र हातमा देखाइदिनु नि ऊ। अन्त यीशुले तिनलाई भन्नुभयो, बाटो सत्य र जीवन मै हुँ, म बाहेक अरू कोहीद्वारा पिता कहाँ जान सक्दैन। दामी यस्तो चाहिँ यो कुचो के भुटेर खाने हो? लो त गाइस, हाम्रो गाउँमा अर्ग्यानिक सब्जीहरू
भाइको दोकान खोलेको छैन हाम्रो यहाँ भाइ सिमन भाइको दोकान हो हाम्रो यहाँ नयाँ अन्टरप्रेनर भाइले चाहिँ बिहिबारे हाट पनि लान्छ नि त सब्जीहरू चियाहरू अलिकति ढिलो भयो नि यहाँ सब्जी पाउँदैन भाइको चाहिँ अर्ग्यानिक सब्जीहरू आउँछ नि त बस्तीबाट कि आउने बित्तिकै देखिहाल्नु दोकान नखोलिने दोकान खोलेको छैन सब्जी टापटिप हो अन्त भाइले चाहिँ हाम्रो यहाँ बिहिबारे हाट कालिम्पोङको बिहिबारे लोकल हाटमा पनि सब्जीहरू लानुहुन्छ नि त अन्त भाइको बिहिबारे हाट लोकल हाटमा चाहिँ कतिको छ अन्त कस्तो हुँदैछ हौ व्यापार राम्रै हुँदैछ हो अन्त भाइको कन्टिन्यू नै छ बिहिबारे हाट ईश्वरप्रति एकदमै धन्यवादी नै भन्छु म चाहिँ ईश्वरको एउटा अनुग्रहले अहिलेसम्म राम्रै भइरहेको छ हाम्रो यहाँ भाइ चाहिँ प्रभुको अनुग्रह नै हो र अब यो आउँदा बिहिबारे हाटमा चाहिँ के छ फेरि प्लान त्यही हो अब रेगुलर कस्टमर अब त्यही हो बिएससी एउटा सागसब्जी नै हो हाम्रो यहाँ नयाँ अन्टरप्रेनर हाम्रो सिमन भाइको दोकान भाइले चाहिँ अर्ग्यानिक मात्रै लिएर आउँछ नि त सब्जीहरू म पनि स्पिड कुदेर आएको लिनु हो झन्डै सकिहाल्यो हो दोकान खोलेको छैन हो कस्टमर यति छिटो छिटो आउँछ कि हाम्रो यहाँ डुगुरी दुईजना एकदम के ल्याएको यहाँ भाइ धनियाँ चाहिएको अरे उहाँलाई धनियाँ छैन अरे हो यहाँ त मैले चाहिँ निङ्ग्रो भेटाएँ आउँछ 8 बजी पाउने 8मा आउनु ल ल गयो ल भाइ ल पिटर भाइ हाम्रो यहाँ भाइ फेरि मुन्टा फर्सीको त्यति मन पर्दैन मुन्टा मलाई चाहिँ मलाई फर्सीको मुन्टा चाहिँ होइन इस्कुसको मुन्टा चाहिँ मनपर्छ हो निङ्ग्रो मनपर्छ अन्त सब्जी त टापटिप भइहाल्छ भाइले त दुध पनि लिएर आउँछ नि त पारीबाट है पारी च्याक्राबाट है भाइको सब्जीहरू च्याक्राबाट है ल गाइस ल भाइ गयो ल पिटर भाइ यस्तै छ सब्जीको नाममा निङ्ग्रो चाहिँ पाएँ आज अब निङ्ग्रै हुन्छ हो फर्सीको मुन्टा त्यति मन पर्दैन इस्कुसको मुन्टा चाहिँ मनपर्छ ल दिन चाहिँ यस्तो भएर चाहिँ धुम्म पानी पर्ने रहेछ हिजो राति पनि पानी परेको पानी त हेभी पर्दैछ जोडतोडले पानी पर्दैछ जाने अब एकछिन हस्पिटल जानुपर्छ फेरि बुढियालाई लिएर हस्पिटल आज आँखाको अपरेसन ल गाइस बनिरहनु छ मेरो च्यानलमा राखिदिउँ निङ्ग्रो हामी चाहिँ बिमारी अपरेसन बिमारी पर्खेर बस्यो बिमारी त ठमठम हिँडेर आएर हेर नि यहाँ बिमारी त ठमठम चमठम हिँडेर आइसकेको छ यो गाइस पानी चाहिँ हेभी परिरहेछ कालिम्पोङ हेर्नु है क्या हेभी पानी परिरहेछ सोरुम पनि बन्द हुँदै रहेछ हेभी परिरहेछ पानी चाहिँ आम्बो हेर्नु नि क्या डरलाग्दो परिरहेछ पानी हेभी पर्दैछ पानी चाहिँ आम्मा डरलाग्दो पानी आइरहेछ यहाँ हेर्नु नि भल बगेको हेर्नु नि सडकमा यस्तो भल बगिरहेछ पानी यस्तो हेभी परिरहेछ बाइकहरू पनि बगाउँला जस्तो भइरहेछ आमामामामा पानी राम्रो त पर्दै छैन त पानी त अन्त टेलीको त्यो पानीले आज बिगार गर्छ होला है कतातिर बिगार गर्छ पानीले बाइक झन्डै लड्यो त्यहाँ हेर्नु नि पानी भल आएको हेर्नु नि आम्बो हेभी रेनफल भएर चाहिँ तपाईँहरू नि होसियारसँग बस्नुहोस् सतर्क रहेर बस्नुहोस् अलिक सतर्कसँग सुत्नुहोस् आफ्नो वरिपरि चाहिँ पानीको कुलोहरू काटेर आफ्नो ज्यानमालको सुरक्षा आफै गरिराख्नुहोस् है गाइस
पानी हेर्दै पर्दैछ बाहिर हेर्दै पानी आउँदैछ हेर्दै टेक केयर अफ योर सेल्फ पानी हेर्दै परिरहेछ आफ्नो ज्यानमालको आफै सुरक्षा गर्नुहोस् है गाइस यस्तो पानी झरीमा पनि बाइक कुदाउनेहरूले चाहिँ आम्मामा कुदाक्यो है हट फेरिका अहिले चाहिँ अलिकति अथवा पानी अलिकति कम्ती भयो र गाइस अहिले यो रेनी सिजन हो यो मनसुन सिजनमा चाहिँ अलिक तपाईँहरू आफैले नै आफ्नो ज्यानमालको सुरक्षा गरौँ घरको बुढापाका नानीहरूलाई यो पहिरो पानीदेखि चाहिँ जोगाउँ हो नानीहरूलाई सेफ्टीमा राख्नुहोस् तपाईँले आफ्नो घरको बुढापाका हो रोगी बिमारीहरू भएको जति पनि घर परिवारमा छ भनेलाई यो बर्खामा आफैले आफ्नो सुरक्षा बनाइराख्नुहोस्